नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 महामारीका कारण प्रभावित भएका आर्थिक क्रियाकलापहरू पुरानै लयमा फर्केका कारण आर्थिक वृद्धि सन्तोषजनक हुने आकलन गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हुने अपेक्षा गरेको छ। आर्थिक क्रियाकलापहरू थप चलायमान बनाउन सकिएमा उच्च आर्थिक वृद्धि हासिल गर्ने अपेक्षा गरिएको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा वैदेशिक व्यापारमा उल्लेख्य वृद्धि भएको छ। यस्तै निर्यात पनि वृद्धि भएको छ। वैदेशिक व्यापारको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। कोभिड-19 का कारण प्रभावित आर्थिक क्रियाकलापहरू करिब 7% पुरानै लयमा फर्केका कारण आर्थिक वृद्धि सन्तोषजनक हुने आकलन गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले कोरोना सङ्क्रमणको दोस्रो लहरपछि अर्थतन्त्र पुनरुत्थानको बाटोमा अघि बढेको देखाएको छ। कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी तेस्रो पुनरावृत्ति सर्वेक्षण प्रतिवेदनले अर्थतन्त्रका अवयवहरू सुधार उन्मुख देखिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले संसदको अर्थ समितिमा योजना आयोगको सर्वेक्षण 5.2% आर्थिक वृद्धि हुने देखाएको जानकारी दिनुभएको थियो। सबै क्षेत्रको एउटा कुरा अहिले हामीले भन्दाखेरि हामीले आर्थिक वृद्धि दर 7% भनेका छौँ। अस्तिको जो आएको बेमौसमी बाढी छ, पहिरो छ, त्यसले गर्दाखेरि एउटा प्रारम्भिक रूपमा योजना आयोगले गरेको सर्वेक्षणको आधारमा हेऱ्यो भने त्यहाँनिर 5.2% हुने भनेको छ। अरू अन्तर्राष्ट्रिय संस्थाहरूले गरेकामा आफ्ना भनाएका छन्। तर पनि मेरो अहिले पनि कुरा के छ भने हाम्रो 7% ग्रोथ छ। त्यो ग्रोथलाई हामी पुर्याउन सक्छौँ भन्ने लागिरहेको छ। यसका बावजुद पनि हामी त्यो पुर्याउन सक्छौँ र पुर्याउन सक्नुपर्छ भन्ने कुराहरू छ। त्यसका आधारहरू के हुन् त, हामी कसरी सक्छौँ भन्ने कुराहरू पनि होला। अब अहिले एउटा वार्षिक एउटा क्रेडिट ग्रोथको जो कुरा छ, त्यो कुरा अहिले हामीले 19% भनेका थियौँ, त्यो अहिले 32% भएको छ। यसलाई कतिपय मान्छेले नकारात्मक रूपमा लिएका छन्। यो सकारात्मक कुरा हो, अर्थतन्त्रको लागि सकारात्मक कुरा हो यसको वृद्धि हुँदाखेरि। किनभने 70% निजी क्षेत्रबाट नै अगाडि बढ्ने कुरा हो। 30% वरिपरि सरकार र 70% वरिपरि निजी क्षेत्रको नै यसमा योगदान हुने भएको हुनाले अहिले 32% भएको छ। र अहिले हाम्रो समग्र खर्चको अवस्था हेर्दाखेरि 22% पुगेको छ। पुँजीगत खर्च 6%, 9.5% मा अहिले रहेको छ र समग्र खर्च गत वर्षभन्दा 2% अहिले बढी छ। यो समग्र खर्चभित्र स्थानीय तहलाई गएको, प्रदेशलाई पठाएको खर्चभित्र पनि कतिपय कुराहरू पढ्न आउँछन्। र त्यसै गरी उद्योग व्यवसायतर्फ अहिले कोभिडपछि 98% उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। सबैतिर एउटा आर्थिक गतिविधि अगाडि बढेको छ। त्यो कार्यक्षमता, कार्यदक्षता, समग्र राज्य संयन्त्रको कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन र हाम्रो प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने, बजेट खर्च गर्ने प्रणालीमा अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने, गएर असारमा आएर 35-40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका हौँ। 10% को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन।
मूल्य वृद्धि भएको छ। खाद्यान्नहरूको जोहो गर्ने होडबाजी चलिरहेको छ। यो ट्रान्सपोर्टेसन गर्ने यी कन्टेनरहरूको 2000बाट अहिले 12000को व्यवसायी साथीहरूले भन्ने गरेको कुरा 2000मा पाउँथ्यो, 1200, 1500, 2000को थियो, अहिले 12000 पुगिसक्यो त्यसको भाडा। त्यो पनि पाउँदैन, त्यो पनि समयमा पाउँदैन। नपाउँदाखेरि त्यसले पनि मूल्य वृद्धि भइरहेका लगायतका कुराहरू आएका छन् र विश्व स्तरमा एउटा मूल्य वृद्धि भएको कुरा, कोभिडका प्रभावहरू विभिन्न क्षेत्रमा देखिरहेको अवस्था पनि छ। स्वाभाविक रूपमा अब अन्तर्राष्ट्रिय अर्थतन्त्रले धेरै ठुलो प्रभाव हामीलाई पारिहाल्ने कुरा त होइन, तर पनि केही हदसम्म प्रभाव पार्दछ, त्यसले पनि पार्दछ। ती सबै कुराहरू पनि छ। पेट्रोलियम पदार्थको मूल्य अस्ति अलिकति वृद्धि भएको थियो, अहिले अलिकति अन्तर्राष्ट्रिय उसमा अलिकति कम भएको छ र हामीले पनि त्यससँग अलिकति म्याच खाने गरी यहाँको नीति बनाउनु पनि आवश्यक छ, बनाइ पनि रहेको अवस्था हो। यी सबै कुराहरूले पनि प्रभाव पार्ने गरेका छन्। मूलतः हामी फेरि पनि भन्ने कुरा के हो भने हामीसँग भएको पुँजीको परिचालन खर्चमा जोड दिनुपर्छ, त्यो कुरा हामीले आत्मसात गरेका छौँ। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। चालु आर्थिक वर्षको अहिलेसम्ममा निजी क्षेत्रतर्फ जाने कर्जा 32%ले बढेको छ भने कुल गारस्थ उत्पादनमा निजी क्षेत्रको हिस्सा 70% हुने र सो क्षेत्रमा ऋण बढ्दा आर्थिक वृद्धिमा सकारात्मक असर पर्नेछ। यी सूचकले अब धेरै हैन, यो जुन कोभिडको अवस्थामा हामीले डर मानिरहेको अवस्था थियो, त्यो अवस्थामा पनि धेरै सकारात्मक सङ्केतहरू हुन्। एउटा बाह्य क्षेत्रमा जोखिमको स्थिति हैन सिर्जना हुन थालेको छ। यदि आयात बढ्दै गयो भने यसले चाहिँ विदेशी विनिमय सञ्चितमा दबाव पार्ने अवस्था छ। त्यो चाहिँ कर्जा प्रवाहले पनि गर्दा हुन्छ र अरू जस्तै गरिबीका तथ्याङ्क, बेरोजगारीका तथ्याङ्क, नियमित अथवा हाई फ्रिक्वेन्सीमा यो समष्टिगत आर्थिक क्षेत्रका जुन सूचकहरू छन्, ती सूचकहरू अहिलेको अवस्थामा कोभिड-19को अवस्थामा पनि त्यो ढङ्गले आउनुलाई सन्तोषजनक र सकारात्मकै मान्नुपर्ने हुन्छ। आगामी यो 78-79 को आर्थिक वर्षमा आर्थिक पुनरुत्थान हुने र कम्तीमा पनि अब 5% को ग्रोथ हासिल गर्न सम्भव देखिन्छ। त्यसको लागि चाहिँ सबै सरकारवालाहरू त्यसतर्फ लाग्नुपर्ने हैन, ध्यान दिनुपर्ने स्थिति चाहिँ छ। आर्थिक क्रियाकलापहरूलाई थप चलायमान बनाउन सकिएमा 5 देखि 7% को आर्थिक वृद्धि हासिल गर्न सकिने विश्वास गरिएको छ। अहिले अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयसँग पुँजीगत खर्च बढाउन दैनिक छलफल गरिरहेको छ। अहिले कोभिड महामारीपछि 98% उद्योग कारखानाहरू पुनः सञ्चालनमा आएका छन्। निर्यात 104%ले र आयात 61%ले बढेको छ। यस्तै वैदेशिक लगानी पनि वृद्धि भएको छ। जुन यो ग्रोथ प्रोजेक्सन गर्नुभएको छ, आर्थिक वृद्धिको अनुमान गर्नुभएको छ, यो सजिलै पुरा हुन्छ जस्तो लाग्छ। र राजस्वमा असाध्यै मेहनत हामीले बढाउनु परेको छ, धेरै काम गर्नुपर्ने छ। हो, हामीले धेरै यो राजस्वमा चाहिँ करहरूमा धेरै रिलिज पनि गरेका छौँ, विशेष गरी उत्पादनमा जानको लागि, उत्पादन रोजगारी बढाउनको लागि जे आवश्यक पर्छ त्यसमा हामीले करहरूलाई घटाएका पनि छौँ, करहरूलाई यो कम गरेको पनि छ यो प्रतिस्थापन विधेयकले। र यसले गर्दाखेरि देशभित्रै उत्पादन हुन्छ, देशभित्रै रोजगारी सिर्जना हुन्छ, जसले गर्दाखेरि हाम्रा आर्थिक गतिविधि झन् बढेर जान्छ। जति आर्थिक गतिविधि बढेर गयो, हामीले राजस्वको दायरा पनि, राजस्वको भोल्युम पनि त्यही अनुसारले बढेर जान्छ। त्यसैले राजस्वको लक्ष्य हामीले मिट गर्ने नै छौँ। अर्थतन्त्रको माथिल्लो तहमा जति ठुला उद्योग वा अन्य गतिविधिहरू छन्, व्यवसायीहरू छन्, उनीहरूको लागि पनि यसलाई सहुलियत दिने हो, उहाँहरूलाई पनि सुविधा दिने हो, उहाँहरूलाई पनि उत्साहित प्रोत्साहित नै गर्ने हो। र त्यो सँगसँगै अहिले चाहिँ के भनिएको छ भने यसले चाहिँ साना व्यवसायीहरू छन्, श्रमिकहरू छन्, मजदुरहरू छन्, किसानहरू छन्, एकदमै लिमिटेड इन्कम भएका, भनेको मतलब सीमित आय भएका जनताहरू छन्, हो ती जनताहरू पनि रोजगारी र उत्पादनमा जोडिनु पर्यो। यसले त इकोनोमी, यसले त अर्थतन्त्र झन् भाइब्रेन्ट हुन्छ, यसले त झन् चलायमान हुन्छ, यसले त झन् तीव्रतर रूपमा अगाडि बढ्छ। यसअघि एसियाली विकास ब्याङ्कको एसियन डेभलपमेन्ट आउटलुक 2021 प्रतिवेदनले नेपालमा चालु आर्थिक वर्षमा 4% भन्दा बढी आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। यस्तै विश्व ब्याङ्कले पनि करिब 4% आर्थिक वृद्धिको
प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2077-78 पनि 3 देखि 4% आर्थिक वृद्धि हासिल भएको तथ्याङ्क छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 5.11% आर्थिक वृद्धि हुने प्रारम्भिक अनुमान गरेको छ। कार्तिक मसान्तसम्मको गतिविधि र आगामी दिनमा हुने आर्थिक क्रियाकलापका आधारमा विभागले यस्तो आकलन गरेको हो। कोरोना भाइरस कोभिड-19 महामारीका कारण प्रभावित भएका आर्थिक क्रियाकलापहरू पुरानै लयमा फर्केका कारण उच्च आर्थिक वृद्धि हासिल गर्ने अपेक्षा गरिएको छ। यसका साथै वैदेशिक व्यापारमा पनि चालु आर्थिक वर्षको पहिलो 4 महिनामा उल्लेख्य वृद्धि भएको छ। यसका साथै नेपालको निर्यात पनि तुलनात्मक रूपमा वृद्धि भएको छ। वैदेशिक व्यापारको अवस्थाबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनाको कुल वैदेशिक व्यापारमा गत वर्षको सोही अवधिको तुलनामा 65.45% वृद्धि भएको छ। भन्सार विभागबाट प्रकाशित तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 650 अर्ब 29 करोड रुपियाँको आयात भएको छ, जुन गत वर्षको सोही अवधिमा 402 अर्ब 49 करोड रुपियाँको तुलनामा करिब 62% बढी हो। त्यस अघिको वर्ष 2076-77 को पहिलो 4 महिना अर्थात् आर्थिक वर्ष सुरु भएदेखि कार्तिकसम्ममा कोभिड-19 को असर नहुँदै करिब 11% आयात घटेको थियो। निर्यातमा पनि तुलनात्मक रूपमा पोहोरको तुलनामा चालु आर्थिक वर्षमा बढेको छ। गत वर्ष यस अवधिमा 40 अर्ब 20 करोडको निर्यात भएकोमा यस वर्ष 82 अर्ब 12 करोड रुपियाँको निर्यात भई करिब 104% वृद्धि भएको छ। यस अघिको आर्थिक वर्षको पहिलो 4 महिनामा निर्यात करिब 11% बढेको थियो। व्यापार घाटा चालु आर्थिक वर्षमा गत वर्षको तुलनामा 56.83% वृद्धि भएको छ भने यस अघिको वर्षमा व्यापार घाटा करिब 12% बढेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सबैभन्दा बढी मूल्यको आयातित वस्तुमा पेट्रोलियम तथा कोइला शीर्षक अन्तर्गत रहेको छ। यसमा आयात मूल्य 88 अर्ब 25 करोड रहेको छ भने गत वर्ष आयात 43 अर्ब 7 करोड रहेको थियो। आयात वृद्धि दरका हिसाबले करिब 105% आयातमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सबैभन्दा बढी मूल्यको निर्यात भएका माल वस्तुहरूमा वनस्पति तेल र बोसोजन्य पदार्थ शीर्षक अन्तर्गत रहेको छ, जसमा 47 अर्ब 47 करोड निर्यात भएको छ। यसको निर्यात गत वर्षको यस अवधिमा 10 अर्ब 53 करोडको मात्रै भएको थियो। निर्यात वृद्धि दरका हिसाबले यो अति नै उच्च अर्थात् 351% भएको छ। यस्तै दोस्रोमा मानव निर्मित प्रमुख रेसाहरूको निर्यात 3 अर्ब 51 करोड भएको छ। गत वर्षको तुलनामा करिब 50% वृद्धि भएको छ। यस्तै कार्पेट तथा अन्य भुइँमा बिछ्याउने कपडा 3 अर्ब 16 करोडको निर्यात भएको छ, जुन 15% बढी हो। यस्तै 3 अर्ब 13 करोडको चिया कफीको निर्यात भएको छ। यो निर्यातमा करिब 34% ह्रास आएको छ। पूर्वाधार निर्माणका लागि जुन कच्चा पदार्थहरू, डिजल पेट्रोलका सामानहरू र सवारी साधनहरूकै इम्पोर्ट बढेको छ र त्यसै गरी निर्याततर्फ चाहिँ गत वर्षसम्म पाम आयल तेल चाहिँ भारतमा निकासी बन्द थियो, तर यसपालि खुल्ला भएको हुनाले
पाम आयल तेलको निकासी बढेको छ, भटमासको तेलको निकासी बढेको छ र सूर्यमुखी तेलको पनि निकासी केही मात्रामा बढेकोले यो खालको वृद्धि देखिन्छ। हाम्रो औद्योगिक कच्चा पदार्थहरू, रेडिमेड गार्मेन्ट्सहरू लगायत खाद्यान्नका सामग्रीहरू आयात हुने गर्दछ र त्यसमा विशेष गरी त सबैभन्दा धेरै अंश भारतसँगको कारोबार छ। अन्तर्राष्ट्रिय व्यापारको हिस्सा, ठुलो हिस्सा चाहिँ भारतसँग छ। त्यहाँबाट औद्योगिक कच्चा पदार्थ, खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ अत्यधिक रूपमा चाहिँ नेपाल भित्रिने गर्दछ भनेदेखि रेडिमेड गार्मेन्ट्स र कतिपय इलेक्ट्रोनिक्स सामानहरूको चाहिँ चीनबाट आयात हुने गर्दछ र त्यसै गरी बङ्गलादेशबाट पनि केही रेडिमेड्स, केही खाद्यान्न सामग्रीहरू आउने गर्दछ। विशेष गरी ड्राई फ्रुट्सहरूको आयात पनि विभिन्न कन्ट्री, अन्य देशहरूबाट आउने गर्छ। धेरै राजस्वको सबैभन्दा धेरै अंश र कारोबारको कारोबारको हिसाबले नि 7-8वटा मुख्य भन्सारहरू हुन्। त्यहाँबाट झन्डै चाहिँ 90% भन्दा बढी राजस्व असुल हुने नाकाहरू जस्तो वीरगञ्ज भन्सार कार्यालय, सुखा बन्दरगाह भन्सार कार्यालय, विराटनगर भन्सार कार्यालय, भैरवा भन्सार कार्यालयहरू हुन् र त्यही भन्सार कार्यालयहरूबाट अधिकांश कच्चा पदार्थहरू विराटनगर भन्सार कार्यालयबाट, त्यहाँ औद्योगिक कच्चा पदार्थहरू त्यहाँबाट चाहिँ आयात हुन्छ भनेदेखि वीरगञ्जबाट पनि यसै गरी कच्चा पदार्थहरू, भैरवाबाट कच्चा पदार्थहरू र अनि वीरगञ्जबाट आउने सामानहरूमा सवारी साधनहरू, साना सवारी साधन, ठुला सवारी साधन भैरवाबाट त्यसै गरी आउँछ र खाद्यान्न पनि भैरवाबाट, विशेष इन्डियाबाट आउने सामानहरूमा मार्बल, टाइल्स लगायतका सामानहरू चाहिँ भैरवाबाट सबैभन्दा बढी आउने गरेको अहिलेको तथ्याङ्कले त्यही देखाइराखेको छ र थर्ड कन्ट्री अथवा तेस्रो मुलुकबाट आउने सामान चाहिँ सुखा बन्दरगाह भन्सार कार्यालय वीरगञ्जबाट आउँछ। त्यहाँबाट आउने सामानहरू चाहिँ ठुल्ठुलो कार्गो सामानहरू आउने हुनाले औद्योगिक कच्चा पदार्थ पनि आउँछ। अनि त्यसपछि खाद्यान्न केही चाहिँ जस्तो हामीलाई चाहिने रासायनिक मल लगायत यी सामानहरू चाहिँ र वैदेशिक अन्य सवारी साधनको हिसाबले पनि सुखा बन्दरगाह भन्सार कार्यालय महत्त्वपूर्ण, राजस्वको हिसाबले पनि र कारोबारको हिसाबले पनि महत्त्वपूर्ण छ। त्यसै गरी उत्तरी नाकातर्फ तातोपानी र रसुवा भन्सार कार्यालयहरू हुन्। त्यहाँबाट आउने रेडिमेड गार्मेन्ट्स अहिले विगत कोभिडको कारणले अलिक न्यून छ। ती सामानहरू पनि डाइभर्ट भएर अहिले वीरगञ्ज, विराटनगर, मेची भन्सार कार्यालयहरू आउँछ र मेची भन्सार कार्यालय चाहिँ विशेष गरी बङ्गलादेशसँग चाहिँ नजिक भएको कारणले त्यहाँबाट निकासी हुने अथवा पैठारी हुने सामानहरू चाहिँ मेची भन्सार कार्यालयबाट आउने गर्दछ र पश्चिममा पनि भन्सार कार्यालयहरू छन्। त्यहाँ पनि विशेष त नेपाललाई चाहिने खाद्यान्न, लत्ता कपडाका सामग्रीहरू, रेडिमेड गार्मेन्ट्सहरूको सामानहरू चाहिँ जुत्ता, चप्पलहरू आदि आउने गर्दछ। प्रमुख निर्यात हुने 5 वस्तुहरूले मात्रै कुल निर्यातको करिब 57% अंश ओगटेका छन्। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म माल वस्तुको आयातबाट 172 अर्ब 62 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। गत वर्षको सोही अवधिको तुलनामा करिब 48.64% राजस्व सङ्कलनमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सङ्कलित कुल आयात राजस्व रकमको करिब 61% अंश प्रमुख 5 वस्तु आयातबाट सङ्कलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सबैभन्दा बढी राजस्व सङ्कलन सवारी साधन तथा पाट पूर्जाको आयातबाट भएको छ। यस अवधिमा 43 अर्ब 67 करोड मूल्य राजस्व सङ्कलन भएको छ। गत वर्ष सोही अवधिमा 27 अर्ब 43 करोड मूल्यको तुलनामा 59%ले राजस्व सङ्कलन वृद्धि भएको छ। यस्तै पेट्रोलियम पदार्थ तथा कोइला आयातबाट सङ्कलित राजस्व 35 अर्ब 63 करोड सङ्कलन भएको छ, जुन गत वर्ष 23 अर्ब 29 करोडको तुलनामा करिब 82%ले बढी हो। यस्तै राजस्व सङ्कलनका दृष्टिले तेस्रो स्थानमा रहेको फलाम तथा इस्पात 10 अर्ब 49 करोड राजस्व वृद्धि भई 77%ले बढेको छ। चौथो स्थानको विद्युतीय उपकरण 36%ले र 5औं स्थानको प्लास्टिक तथा यसका सामग्रीबाट सङ्कलित राजस्वमा करिब 54%ले वृद्धि भएको छ।
कोरोना भाइरस कोभिड-19 महामारीका कारणले प्रभावित भएका आर्थिक क्रियाकलापहरू पुरानै लयमा फर्किन थालेका छन्। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुने अपेक्षा गरेको छ। आर्थिक क्रियाकलापहरू थप चलायमान हुँदै जाँदा आर्थिक वृद्धि सन्तोषजनक हुने अपेक्षा गरिएको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गऱ्यौँ। यसका साथै नेपालको वैदेशिक व्यापारको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।